एक्साइटमेन्ट कति होला है, कलेज कहिले जानु, कहिले नयाँ साथीहरू बनाउनु भएको होला। सो त्यो नयाँ साथी बनाउने कुराहरू चाहिँ भइहाल्यो। अनि त्योभन्दा अगाडिको भिडियोमा मैले ओरिएन्टेसनदेखि लिएर मेरो फर्स्ट इयरको सुरुको दिन म कसरी गएको थिएँ, के भएको थियो भनेर अगाडिको भिडियोमा भनेको छु, त्यो भिडियो हेर्न सक्छौ है। अनि आज चाहिँ के भन्न आँटेको छु भन्दाखेरि, अफकोर्स लाइब्रेरीको कुरा भन्न आँटेको छु, किताबहरू कुन पढ्ने, कसरी पढ्ने भन्ने कुरा है। सो यसमा इक्जामको बारेमा पनि आउन सक्छ, धेरै लामो हुने भयो भने इक्जामको इन्क्लुड गर्दिनँ, किताबहरूको बारेमा मात्र भन्छु होइन। सो अब पढ्ने कुरामा चाहिँ कसरी पढ्ने भन्ने कुरामा हामीसँग किताबहरू टन्डै नै हुन्छ है। अब लाइब्रेरीको कुरा गर्ने हो भने लाइब्रेरीमा तिम्रो यत्रो यत्रो किताब पनि हुन्छ है, मोटो मोटो किताब हुन्छ, यसरी देखिँदैन रहेछ, यसरी यत्रो यत्रै हुन्छ मोटो किताबहरू होइन, अनि खाउला जस्तै गर्छ जस, ठुल्ठुलो हुन्छ किताबहरू। सरले पढाउँदाखेरि रेफरेन्स भन्नुहुन्छ, रेफरेन्स भनेको नि त्यही ठुल्ठुलो किताबहरू नै भन्नुहुन्छ प्राय सरले, एक दुईजना सरले मात्र हो होइन सानो किताब भन्ने। सानो किताब भन्नाले इनसाइट भनेर त्यसलाई सानो किताब भन्दा पनि नेपाली राइटरको किताब चाहिँ अलिक सानो हुन्छ होइन। सो किताब हेर्ने हो भने विदेशी राइटरको हुन्छ, ठुलो ठुलो मोटो मोटो हुन्छ, अर्को नेपाली राइटरको पनि हुन्छ धेरै किताबहरू, अनि इन्डियन राइटरको पनि हुन्छ। सो इन्डियन राइटरको पनि खासै अलिकति त्यो कुनै कुनै धेरै कुनै कुनै भन्दा पनि धेरै नै राम्रो हुन्न। जबसम्म नेपाली राइटरको किताब पाइन्छ भने त्यो पढ्नु होइन, अनि कन्सेप्ट क्लियर हुने गरी सुरुदेखि नै पढ्नु, सुरुदेखि पढ्नु भन्नाले कलेज आएदेखि नै पढ्नु पर्दैन होइन। कस्तो छ भन्दाखेरि हाम्रो इक्जामको सिस्टम, इक्जाम पनि कुरा आइहाल्यो, इक्जाम पनि भनिदिइहाल्छु, इक्जाममा के सोच भन्छन् भन्दाखेरि तिन दिन पढेर पास हुन्छ भन्छन् होइन। अनि सो तिन दिन पढेर पास हुन चाहिँ गाह्रै छ होइन, अनि पास हुने कसरी पास हुन्छ भन्दा 32-34 यस्तो आउँछ होइन। सो मार्क्स चाहिँदैन भन्ने कुरा हुँदैन, मार्क्स पनि चाहिन्छ, मार्क्स चाहिँदै नचाहिने होइन। अब कम्प्युटरतिर अरू अरूतिर चाहिँ स्किल छ भन्ने पनि पाइन्छ भनेर नेपालमा पाइन्छ होइन, जस विदेश जानलाई पनि कुनै कुनै ठाउँमा मार्क्स खोज्छ, कुनै ठाउँमा खोज्दैन भन्ने पनि हुन्छ होइन। अनि सकिन्छ भने मार्क्स ल्याउँ, राम्रो कुरा हो नि त। सो अनि त्यो पढ्ने कुरामा चाहिँ अब तिम्रो अगाडिदेखि नै अलिअलि हेर्दै गयो भने इक्जाममा सजिलो हुन्छ। अब अगाडिदेखि नै हेर्ने भन्ने कुरामा पनि तिम्रो पुरै अब कलेजमा पढाइ हुन्छ, आएर क्लासमा के भयो यहाँ रुममा आएर पढ्नु पर्छ त्यस्तो भन्नाले त्यस्तो पुरै पनि गर्नु पर्दैन। तिमीले क्लासमा पढाउँदाखेरि पनि मजाले बुझ्यौ भने त्यो पनि इनफ हुन्छ, सरले पढाएको बुझिँदैन पनि कति ठाउँ छ। सो त्यो चाहिँ अब एकचोटि कन्सेप्ट बुझौँ न त भनेर गराएर बुझ्छौ भने पनि हुन्छ। अनि तिमीले अब सरले पढाएको बुझिएन भने बुझिँदैन, त्यो फिक्स कुरै हो होइन, कति सरले पढाएको बुझिँदैन, कति सरले पढाउनु पनि हुँदैन, यो ढाँट्ने कुरै छैन। अनि त्यो नबुझेको खण्डमा चाहिँ तिमीले युट्युबमा आएर आफ्नो सिलेबसमा के पर्छ त्यो अनुसार हेर्दा पनि भयो, अथवा त्यो तिमीले त्यो टपिकको घुमेर अलिकति बढी बुझ्छु भनेर बुझ्छौ भने त्यो तिम्रो विचार हो। तिमीसँग टाइम कति छ र तिमीले त्यो सब्जेक्टलाई कति टाइम छुट्याउँछौ भन्ने कुरा हो कि। अब तिमीलाई फिजिक्समा इन्ट्रेस्ट छ, अलिअलि छ, सुरु सेममै फिजिक्स हुन्छ है, तर तिमीलाई फिजिक्समा इन्ट्रेस्ट त भन्न खोजेको, तिमीलाई फिजिक्समा इन्ट्रेस्ट छ, त्यस्तो धेरै इन्ट्रेस्ट छैन, त्यस्तो धेरै इन्ट्रेस्ट भएको त बिएससी फिजिक्स पढिहाल्थ्यौ है। अनि इलेक्ट्रोनिक्स कम्प्युटरतिर इन्ट्रेस्ट छ भने फिजिक्स पढ्छौ, अलिअलि पढ्छौ, अलिअलि बुझे जस्तो गर्छौ, घोक दिन्छौ, पास हुन्छौ, इनफ तिमीलाई पुग्यो नि त त्यति भएपछि। मतलब अलिअलि कन्सेप्ट त तिमीले पहिले 12 बुझेको छौ, अलिअलि पछि बुझ्छौ, त्यो धेरै डिपमा जानु पर्दैन क्या। आफूलाई चाहिने विषय छ भने अब जस्तै तिम्रो पछि केही कथामा, म इलेक्ट्रोनिक्सको मैले कम्प्युटर गर्ने सबै पढाइसकेको छु, त्यही भएर अब जस्तै मेरोमा हाम्रो डाटाबेस थियो है, मैले डाटाबेस पढ्दाखेरि अलिकति हाम्रो अनलाइन बेला भएकोले गर्दाखेरि अलिकति मजाले पढिएन होइन। अब डाटाबेस त्यति बेला अलिअलि मजाले पढेको थिएँ होइन, तर कसरी पढेको थिएँ भन्दाखेरि बुझे जस्तो भएको थियो, घोके यसरी पढेको थिएँ कि, अनि इक्जामको लागि मात्रै तयारी गरेर पढेको थिएँ, त्यसले गर्दा मलाई नै घाटा भयो नि त। किनकि अहिले म प्रोग्रामिङ सिक्दैछु भने मैले डाटाबेस पढ्नुपर्छ क्या, मतलब गर्नु पऱ्यो नि त ब्याकएन्डमा, अनि त्यसले गर्दाखेरि अब त्यो फेरि दोहोऱ्याएर पढ्नुपर्ने भयो क्या। सो तिमीले एकचोटि त्यो पढ्दाखेरि तिमीलाई चाहिने त्यो हो भने त्यतिखेरै कन्सेप्ट बुझेर पढ, त्यसो गर्दाखेरि डबल पढ्नु परेन। अनि किताबको कुरामा अब फेरि म कहाँ पुगेछु है, सो किताबको कुरामा चाहिँ अब कसरी भन्दाखेरि, अब मलाई चाहिँ किताब लाइब्रेरीबाट 7 पाइन्छ होइन, अनि सुरु दिन जाने लिने अब सबै नपाइन सक्छ, किनकि किताब थोरै नै हुन्छ जहिले पनि फर्स्ट सेमिस्टरतिर त, अनि सुरुतिर अब कता कता राखेको हुन्छ त्यो पनि खोज्नुपर्ने हुन्छ, अनि पाइयो भने लिइहाल्ने, पाइएन भने अरू अरू सेमिस्टरको लिने होइन। अनि भर्सक ठुलो धेरै मोटो किताब पनि अब नलिउने भन्छु होइन, अब जो टपर छन् अथवा अलिक पढ्ने खालका छन् भने अब लिउ, तर हामीले चाहिँ अब आफ्नै कुरा अब रियल कुरा भन्दाखेरि चाहिँ त्यो ठुलो किताब ल्याएर पढिँदैन रहेछ क्या होइन। त्यो सुरु सुरुतिर इन्जोय गरिन्थ्यो, रमाइलो हुन्थ्यो, अब कोठा आएर पढ्ने कुरै भएन, नपढ भन्दिनँ म, पढ तर पनि त्यो ठुलो धेरै ठुलो किताब पनि काम छैन। नेपाली राइटरको या इन्डियन राइटरको पाइन्छ भने, इन्डियन राइटरको पनि धेरै मोटो हुन्छ है, सो नेपाली राइटरको पाइन्छ भने ठिक्क कन्सेप्ट बुझ्नलाई ठिक्क हुने कुनै किताब छ भने त्यो ल्याऊ, अथवा ठुलै किताब ल्याए पनि पुरै पढ्नु पर्दैन नि त, ठुलै किताबको पनि आफ्नो सिलेबसमा पढ्ने यदि कन्सेप्ट बुझेर पढ्दा हुन्छ होइन। अनि ठुलो किताब पल्टाएर पढ्न भन्दा पनि पिडिएफ पढ्न मजा हुन्छ अरे, मलाई एकजना साथीले भनेको होइन, किनकि त्यो तिम्रो पिडिएफमा तिमीले हाइलाइट गर्न मिल्यो। अब लाइब्रेरीबाट किताब ल्याएर कोर्यौ भने तिमीले आफ्नो जुनियरलाई पनि नराम्रो कुरा दिँदैछौ नि त, नराम्रो कुराहरू त्यो कोरेर जस, कोर्नु राम्रो कुरा होइन बुकमा होइन, अनि पिडिएफमा हाइलाइट गर्न मिल्छ, ट्याक्क पेज नम्बर यतिमा छ भनेर लेख्न मिल्यो, सट्ट जान मिल्यो, त्यसले गर्दाखेरि ठुलो किताबहरू चाहिँ पिडिएफ पढ्दा राम्रो हो होइन।
अनि एक्जामको लागि अब तिमीले टक्क एक्जाममा मार्क्स ल्याउने तरिकाले पढ्छौ भने इनसाइटहरू पनि हुन्छ, सानो सानो म्यानुअल भन्थ्यौँ हामी पहिला, सो त्यही म्यानुअलहरूलाई नै इनसाइट भन्छन्, मालबुक पनि भन्छन् होइन। अनि त्यो सानो हुने भएकोले त्यसो भनेको होइन। अनि त्यो बुक चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीलाई ठिक इक्जाम पास गर्नलाई काम दिने खालको हुन्छ होइन। सबैको इन्साइट राम्रो पनि हुन्छ भन्ने हुँदैन है, कुनैको इन्साइट चाहिँ प्रायः राम्रै हुन्छ होइन। अनि नोटहरू चाहिँ बुझेर मात्र किन्नु है, आफ्नो सिनियरहरूलाई एकचोटि सोध्नु मजाले सोध्नु है। सिनियरहरू अलिकति राम्रो जुन छन् नि, मतलब सबै सिनियरले भन्दैनन् पनि होला होइन, सिनियरहरूलाई सोध्नु अनि दाइ यो नोट राम्रो छैन भन्नु अनि मात्र किन्नु। धेरै सिनियरहरूसँग किताबहरू हुन्छ, सिनियरहरूसँग माग्न पनि खोज्नु है, धेरैले दिनु पनि हुन्छ। अनि नोट चाहिँ धेरै राम्रो, कुनै कति त नराम्रै हुन्छ क्या। अनि त्यो हिसाबले गर्दाखेरि पिडिएफै पढेको पनि राम्रो होइन। तिम्रो किताब किन्दाखेरि इन्साइडको कुरामा किन्दाखेरि चाहिँ है, फर्स्ट ह्यान्ड किन्नु पर्दैन, सेकेन्ड ह्यान्डै किन्न पनि पाइन्छ, अलिकति परको दोकानमा सेकेन्ड ह्यान्ड पाइन्छ होइन। त्यो त्यहाँ किन्यो भने चाहिँ तिमीले सेकेन्ड ह्यान्डमा किनेर पछि फेरि बेच्न पनि पाइयो, त्यसको दाम अलिकति घट्छ होइन। यदि बिग्यो भने तिमीले चिया नच्यातिकन बिकाउँछौ भने बिक्छ भने त्यो थर्ड ह्यान्ड फोर्थ ह्यान्ड पनि हुनसक्छ होइन। जस भन्ने चाहिँ सेकेन्ड ह्यान्डै हो, तर पनि जस त्यो तिमीले तिमीलाई सस्तोमा पर जान्छ इन्साइडको कुरामा चाहिँ। अनि ठुलो ठुलो मोटो मोटो किताब बाहिर किनेर काम छैन जस्तो लाग्छ मलाई चाहिँ। भर्सक पिडिएफ पाइहालिन्छ, पिडिएफ त अनलाइन जति पनि पाइन्छ, पढ्न मन लाग्यो कन्सेप्ट बुझ्न मन लाग्यो भने त्यसरी है। सो अनि इक्जाम त्यो तिन दिनमा कट्छ भनेर आश गरेर नबस है, इक्जाम कट्छ मरेर झुन्डेर कट्छ है। मेरो पनि आ छ 32, म आएको छैन भन्दिनँ होइन। सो मेरो पनि 32 आएको छ, त्यही तिन दिन पढ्ने भएकोले त्योभन्दा अगाडि पढिएन, कहिले पनि पढिएन होइन। सो त्यो 32 आउँछ भन्ने पनि फिक्स हुँदैन, कतिको लक लाग्छ कतिको लक लाग्दैन। धेरै साथीहरू हाम्रो गुल्टेका छन् पनि अनि कतिको बिग्रेकै छ है। सो अलिकति अगाडिबाटै यसो आफूलाई चाहिने विषय छ भने चाहिँ त्यो चाहिँ मजाले नै पढ्नु, नचाहिने विषय छ भने पनि टाइम छ भने अलिअलि पढ्नु है। अब तिम्रो त्यो विषय त्यसलाई म टाइमै दिन पछि तिन दिनै पढ्छु दाइ, त्यो अगाडि बरु केही सिक्छु नि भन्छौ भने पनि त्यो पनि तिम्रो विचार हो होइन। तिमी सक्छु तिन दिनमै पढ्छु जस्तो गर्छौ, पढ्छु मलाई धेरै मार्क्स चाहिँदैन जसरी पनि कटाउँछु भन्छौ भने अलिकति गाह्रो विषय छैन भने कट्छ पनि। जस्तै हाम्रो इङ्ग्लिस थियो, इङ्ग्लिस कट्छ जस्तो लाग्छ मलाई, त्यो तिन दिन मात्र पढेको होइन। अनि अर्को कुनै सब्जेक्टहरू थियो त्यो तिन दिन मात्र पढेको, त्यसरी पनि कट्छ कुनै चाहिँ होइन। तर सबै चाहिँ कट्छ भन्ने पनि हुँदैन, त्यही भएर अगाडिदेखि नै अलिअलि बेस बनाएको राम्रो हो, आफूलाई चाहिने विषय चाहिँ पढेको राम्रो। अनि नेपाली राइटरको किताब पाइयो भने लाइब्रेरीबाट उठाउनु होइन, धेरै पाइँदैन होला, जतिसक्दो पाइन्छ त्यो उठाउनु। सरहरूले रेफरेन्सेस भन्नुभएको छ भने त्यो किताबहरू खासै याद गरिँदैन होइन, कुनै कुनै रेफरेन्सहरूको ठुलो ठुलो किताबहरूको त्यसको कन्सेप्ट बनाउनलाई त्यो पिडिएफहरू पढ्दा पनि भयो, पिडिएफ पढे लेखेर आफूले पढ्दा हुन्छ त्यहाँबाट होइन। अनि अरू भनेको चाहिँ त्यही। अनि ल्याबको कुरा हुन्छ, ल्याब चाहिँ तिम्रो अब हप्तामा दुईचो हरेक ऊ हुन्छ, कस्तो हुन्छ भन्दा अल्टरनेटिभ तरिकाले ग्रुप ए र ग्रुप बी भन्ने तरिकाले जान्छ होइन। अनि त्यो ल्याब चाहिँ ल्याब सिटहरू गरेर जानुपर्छ, त्यो सबै सरहरूले भन्नुहुन्छ पछि कसरी गर्ने, कहाँ पाइन्छ ल्याब सिट भने त्यही अगाडि पनि दुईवटा पुस्तक पसल छ, दुईवटा होइन तिनवटा छ अगाडि, अलिकति पर छ एउटा, अलिकति पर भनेको मान्छे सेकेन्ड ह्यान्डमा किताब पाइने हो होइन। अनि अगाडिकै पुस्तकमा नोटहरू पाइने हो, अनि तिमीले त्यहाँबाट किनेर गर्न सक्छौ। सो यही नै थियो अब फर्स्ट सेमिस्टरमा सुरुदेखि कसरी पढ्ने भन्ने कुरामा है, पढ्ने कुरामा चाहिँ ध्यान दिएर अब त्यो कला क्लासमा बुझिन्छ भने, बुझाउने सर हुनुहुन्छ मजाले बुझिन्छ भने चाहिँ क्लासमा ध्यान दिनु भन्छु होइन। अनि कहिलेकाहीँ त क्लास छोड्नु पनि पर्छ होइन, रमाइलो गर्नु परिहालो। अनि त्यो अब त्यो बुझ्दै नबुझिने कन्सेप्ट नै नबुझिने छ भने चाहिँ एटेन्डेन्स पुऱ्याऊ तर क्लास नगएर आफू पढ्छौ भने त्यो गर्दा पनि राम्रो हुन्छ होइन। एटेन्डेन्स चाहिँ पुग्नुपर्छ, कति पर्सेन्ट चाहिन्छ, अथवा चार दिन आएन भने एक मार्क्स काटिदिन्छु भन्नुहुन्छ कुनै सरले होइन। सो त्यो चाहिँ एटेन्डेन्स सरकै हातमा हुन्छ होइन। एसेसमेन्ट हुन्छ पछि, इन्टर्नल इक्जाम भनिन्छ त्यसलाई है, त्योभन्दा अगाडि पढ्नुपर्ने हुन्छ। अनि त्यसको मार्क्स हुन्छ 20 मार्क्स जति हुन्छ, अनि त्यो पनि सरकै हातमा हुन्छ। सो त्यो गर्दाखेरि सरहरूसँग त्यो नराम्रो हुने काम चाहिँ आफूले कहिल्यै नगर्नु, त्यसले गर्दाखेरि मार्क्स घट्न पनि सक्छ। ल्याबमा पनि राम्रै बन्नु है, सो सरहरूसँग राम्रो गर्नु अनि आफूले पनि मेहनत गर्नुपर्छ। एसेसमेन्टको मार्क्स चाहिँ भर्सक तान्न खोज्नु, एसेसमेन्टको मार्क्स ल्याबको मार्क्स चाहिँ होइन, त्यसले गर्दाखेरि आफ्नो मार्क्स बढ्ने हो। अब बाहिरी अर्को मार्क्स भन्दा पनि त्यसले गर्दाखेरि चाहिँ मार्क्स बढ्ने भएको कारणले त्यसलाई चाहिँ अलिकति बढी फोकस गर्नु। अर्को चाहिँ अब आफूले पढाइदिनुपर्छ, कहिले लक लाग्छ कहिले लक लाग्दैन होइन। पछि रिजल्ट कस्तो हुन्छ कसैलाई थाहा नै हुन्न कि, मतलब कस्तो अचम्मको रिजल्ट आइदिन्छ क्या यो इन्जिनियरिङको होइन। धेरैजनाले भन्छन् नि अब म नसोचेको थिएँ फेल भएँ भन्छन्, कति नसोचेको पास भएँ भन्छन् होइन। त्यस्तो हुन्छ, धेरै चान्स भएको छ। अनि क्वेसनहरू कहिलेकाहीँ उल्टो पाल्टो निकालिदिने, मतलब सिलेबसभन्दा बाहिरको निकालिदिने सिलेबसको, अथवा त्यो दुइटा लेसनबाट छुटाएर निकालिदिने, अस्ति हाम्रोमा त्यस्तै भएको थियो है। त्यो हुन्छ, त्यो कुराहरू यस्तो कुराहरू चाहिँ भइ नै रह हुन्छ है। सो त्यो कुराहरूको लागि चाहिँ दबाबहरू भइरहेको छ, चलिरहेको छ है। सो बाँकी यति नै थियो अब किताबहरू चाहिँ, त्यही भनिहालेँ है। अब अरू केही कुराहरू, किताबकै कुराहरू केही छ भने मलाई सोध्न सक्छौ कमेन्टमा, म रिप्लाई गर्नेछु। अनि अरू केही कुराहरू जान्न मन छ, बुझ्न मन छ भने सोध्न सक्छौ, बुझ्न सक्छौ मसँग है। अनि रिप्लाई गरिरह हुन्छु म सबैलाई होइन। सो अन्तिममा त्यति नै भन्नु थियो। अब यति धेरै कुरा त भने अब फेरि यो चाहिँ को त भन्छ भने, हेलो एभ्री वान, आइएम योगेश सुप्रति, फोर्थ स्टुडेन्ट एट पुल्चोक इन्जिनियरिङ क्याम्पस।
फोर्थ स्टुडेन्ट भन्न पाइयो है जस फोर्थ पुगिसक्यो होइन पास नभए पनि एक स्टेप माथि पुगिन्छ रिजल्ट नआयो भने यस्तै हो भिडियो सुट गर्दाखेरि यो कुरा भन्न छुटेछ है अहिले एडिटिङ गरेर त्यहाँ हेर्दाखेरि थाहा पाइहालेछु सो आवाज पनि अलिकति राम्रो छैन होला काक कराएर आउनु सक्छ के भन्दाखेरि होइन हाम्रो क्लासमा पढाएको बुझिएन अथवा केही कलासमा त्यो हुन्छ नि नबुझिने अथवा सरले पढाएको केही पनि भएन भने अब कहाँबाट पढ्नु जस्तो लाग्छ भने युट्युबमा खोजिन्छ युट्युबमा खोज्दा पनि आफ्नो ठ्याक्क सब्जेक्टसँग सिलेबस नमिल्ने हुन्छ अनि त्यो सिलेबस नमिलेको कारणले गर्दाखेरि अलमल्ल भरिन्छ क्या अनि धेरै कि प्राइभेट कलेजको सरहरूले पढाएको धेरै राम्रो छ होइन अहिले अनलाइन क्लास भएकोले गर्दाखेरि त्यो फर्स्ट सेमिस्टरको नि होला जस धेरै सेमिस्टरहरूको अनलाइन क्लास हेरेको हेऱ्यो भने पनि कति त धेरै नै राम्रो छ क्या हामीले पनि मैले पनि दुई तिनवटा सब्जेक्टहरू त त्यही अनलाइनबाटै सरहरूले पढाएको पनि हेरेको थिएँ है निकै राम्रो लागेको थियो है सो त्यसरी पनि हेर्न सक्छौ तिमीहरूले खोज्न सक्छौ त्यो कुराहरू पनि अनि अब सिलेबस चाहिँ कहाँ हेर्नु त भन्छ भने आयो यी सिलेबस अफ यो भनेर सब्जेक्टको नाम हान्यो भने पुरै आउँछ होइन तिन चारजनाले त्यो साइटहरू बनाएर हालिसकेको छ नि सो त्यहाँनिर पनि हेर्न सक्छौ एप्लिकेसन छ के अरे आयो यी सिलेबस भन्ने कि त्यो जस मैले त डाउनलोड गरेको छैन म नेटमै खोजिहाल्छु सो त्यहाँबाट सिलेबसहरू हेर्न सक्छौ अनि सिलेबसभित्र के पढ्ने कुराहरू चाहिँ अलिकति मजा दिएको छैन होला कहीँ पनि जस त्यो पछि तिमीहरूले किताब हेरेपछि कहाँ सरले पढाएपछि सबै थाहा पाइहालिन्छ सो अल द बेस्ट नयाँ जर्नीको लागि यति नै भन्नु थियो ए झन्डै छुटेको च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउनेछु केही इन्फर्मेटिभ भिडियोहरू हुन्छ कहिले केही हुन्छ होइन जस नयाँ नयाँ भिडियो आइरहेको हुन्छ च्यानल सब्सक्राइब गर्नु मलाई मोटिभेट मिल्छ नयाँ नयाँ भिडियो बनाउनलाई दिनै पछि झन् मोटिभेट मिल्यो भने म दिनै पछि भिडियो बनाउन सक्छु मतलब केही नयाँ कुरा आयो भने दिनै पछि बनाउने हो जस आइरह हुन्छ कुराहरू त्यही भएर अब हिजो हालेको भिडियो आज हाल्दैछु जस आइरह हुन्छ सब्सक्राइब गर्नुहोला लभ गर्नुहोला माया दिनुहोला सेयर गर्नुहोला के गर्नुहुन्छ गर्नुहोला ल म लाग्यो है त